प्रहरीसहायक निरीक्षकको जुन अशयको चाहिँ इन्टरभ्यु एक्जाम कसरी दिने हैन इन्टरभ्यु एक्जाममा कस्तो खाले प्रश्न सोध्छ र त्यसमा कसरी उत्तर दिने तपाईहरुले कस्तो खाले ड्रेस लगाएर जानी भन्ने बारेमा मैले यस सम्बन्धी विविध जानकारी सहित भिडियो अलरेडी अपलोड गरिसकेको छु हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिंक रहेको छ थप कुरा आज म तपाईहरुलाई महत्त्वपूर्ण 5-6 वटा कुराहरु चाहिँ भन्न गइरहेको छु यदि तपाईहरु चाहिँ इन्टरभ्यु दिन जान लाग्नु भएको साथीहरुलाई चाहिँ एकदमै आवश्यक पर्ने कुराहरू जुन तपाईहरुको चाहिँ अहिले अलिकति कम्पिटिसन छ सबै पास हुँदैन किनकि पहिला जस्तो कोटा भन्दा बढी पास भएको छ अहिले चाहिँ हैन पहिला चाहिँ के थियो भन्दाखेरि यो भन्दा अगाडि चाहिँ जुन आवश्यक कोटा भन्दा कम पास भएको थियो र इन्टरभ्यूमा खासै फेल बनाएको थिएन अहिले चाहिँ तपाईहरुले फेल बनाउँछ हैन कोटा भन्दा अलिकति थोरै पास बढी पास भएको विशेष गरी तपाईहरु कस्तो कुरामा ध्यान दिनु भन्दाखेरि इन्टरभ्यू एग्जाम दिन जाँदाखेरि पहिलो कुरा तपाईहरुको चाहिँ आफ्नो ड्रेस कपडा हैन त्यो कपडाले चाहिँ तपाईहरुको परिवृत्ति कस्तो हो भन्ने कुरा तपाईहरुको चाहिँ जुन परिवृत्ति भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ हैन त्यो कुरा चाहिँ तपाईहरुको लुगा लगाई अनुसारबाट नि तपाईहरुको केही 50% कुरा चाहिँ जजमेन्ट भइसक्छ हैन तपाईहरु तलदेखि माथिसम्म जस्तो तल खुट्टामा के लगाउनु हुन्छ र माथि टाउकोमा कस्तो खाले लगाउने त्यो बारेमा चाहिँ एकदमै ध्यान दिनु होला त्यसमा मैले भनिसकेको छु पाइन्टको कुरा हो केटाहरुको लागि चाहिँ जस्तो पाइन्ट लाउँदाखेरि चाहिँ तपाईहरुले जीन्स पाइन्ट त्यो च्यात्तेको यताउता त्यस्तो झुत्रे झाम्रे चाहिँ नलाउनु होला अनि नर्मल्ली चाहिँ तपाईहरु जुन कलेज स्कुल ड्रेसको हुन्छ त्यस्तो खाले पाइन्ट लाउनु होला अथवा चाहिँ तपाईहरु चाहिँ त्यो यदि त्यस्तो खाले छैन भने नर्मल खाले जीन्स पाइन्ट लाउँदा पनि त्यस्तो खासै फरक पर्दैन र तपाईहरु माथि शर्ट लगाउँदाखेरि केटाहरुको लागि चाहिँ विशेष गरी तपाईहरु शर्ट नै लगाउनु होला हैन जस्तो फेरि भित्रपट्टि चाहिँ टी सर्ट लगाएर बाहिर सर्ट बटन खोलेर टाक खोलेर त्यसरी चाहिँ नजानु होला केटीहरूको लागि नर्मल्ली अब आफूलाई कम्फर्ट कस्तो हुन्छ होइन कुर्ता सुरुवाल लगाएर जाँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ होइन त्यो त्यसले चाहिँ पनि एउटा केही पहिचान दिन्छ तपाईँहरू कुर्ता सुरुवाल लाउँदाखेरि एकदमै राम्रो अरू चाहिँ तपाईँहरू जुन केटीहरूले जिन्स पाइन्ट यताउता त्यो खासै नलाउनु होला किनकि त्यहाँबाट पनि तपाईँहरूको धेरै कुराहरू जजमेन्ट हुन्छ अर्को कुरा रहेको छ टाउकोमा टोपी अब केटाहरूले चाहिँ अब त्यसमा तल पाइन्ट लगायो त्यस पछाडि चाहिँ अनि सर्ट लगायो भने चाहिँ कालो टोपी अथवा होइन पालपाल ढाकाको टोपी कस्तो हुन्छ त्यही अनुसार मिलाउनु होला तपाईँले त्यो क्याप नलगाउनु होला क्याप लगाए पनि तपाईँहरू चाहिँ क्याप त्यो पछाडि लगाउने यताउता त्यस्तो नगर्नु होला नर्मल्ली चाहिँ तपाईँहरू ढाकाको टोपी होइन भने चाहिँ क्याप केही नलगाउँदा पनि हुन्छ होइन कपाल चाहिँ ठिकै खाले त्यस्तो धेरै लामो पनि नगर्नु टक्क बालसाल काटेर अनि जुङ्गाहरू चाहिँ तपाईँहरू काट्नु होला होइन जुङ्गाहरू छ भने तपाईँहरूको जुङ्गा ठिकै पाले पनि दारी चाहिँ सबै काट्नु होला नर्मल्ली चाहिँ होइन दारी चाहिँ सबै काट्नु होला जुङ्गा चाहिँ ठिकै अलिकति थोरै टक्क सुहाउने खाले चाहिँ त्यसरी राखेर जानुहोला केटाहरूको कुरा गर्दाखेरि चाहिँ केटीहरूले अब त्यही अनुसार आफ्नो पहिरनलाई चाहिँ एकदम ध्यान दिनुहोला पहिलो कुरा र यो लुगाहरूको कुरामा होइन कस्तो खाले लाउने भनेर अब तपाईँहरू चाहिँ त्यहाँ कस्तो खाले क्वेसन सोध्छ त्यसमा चाहिँ कसरी एन्सर दिने त होइन त्यहाँ जानुभन्दा अगाडि तपाईँहरू जस्तो भित्र जानुपर्ने हुन्छ भने त्यहाँ ढोकाबाट चाहिँ आफ्नो ग्रिटिङ चाहिँ तपाईँहरूले पर्फर्मेन्स गर्ने हो होइन त्यहाँ अब सुई सुई गयो ढोकाबाट सोध्दै नसोधिकन गएर ट्याममा बस्नु भएन त्यहाँ होइन त्यहाँ तपाईँहरूको चाहिँ आफ्नो ग्रिटिङ देखाउने हो जति सक्दो त्यहाँ चाहिँ नरम तरिकाले अब एटिच्युड लेभल हाई पनि हुनु भएन एकदमै लो पनि हुनु भएन ठिकठाक एभरेज तरिकाले तपाईँहरूले त्यहाँ आफ्नो पर्फर्मेन्स दिन सक्नुहुन्छ अब त्यहाँ इन्टरभ्यूमा बसिसकेपछि तपाईँहरूले खुट्टाहरू त्यो यताउता चलाउने र उपरको ट्यालेर बस्ने मुन्टु घोसे गर्ने र माथि यताउता त्यो रुममा च्याउने अथवा चाहिँ त्यो जुन इन्टरभ्यू लिने मान्छेहरूलाई दायाँ बायाँ यताउता चाहिराख्ने त्यस्तो नगर्नु होला नर्मल्ली तपाईँहरूले चाहिँ अब उनीहरूले बढी नै सोध्छ होइन उनीहरूले सोधिसकेको कुराहरूलाई चाहिँ टक्क एन्सर दिने होइन सठिक एन्सर दिने तपाईँहरू चाहिँ त्यो भावनात्मक तरिकाले र घुमाइ चढाइ नआएको कुरालाई पनि हावादारी गफ तरिकाले त्यसरी नदिनु होला जे आउँछ त्यो सठिक तरिकाले आउँदैन छोडिदिनु आउँदैन होइन त्यस्तो नआउने प्रश्न तपाईँहरूलाई सोध्ने कुरै हुँदैन होइन अब रिटर्न पास गरिसकेको मान्छे अब कहिलेकाहीँ यदि जिके सोधिहाले पनि तपाईँहरूलाई त्यो नर्मल्ली जुन प्रहरी सम्बन्धी जुन दर्जानी चिन्ह सम्बन्धी सोध्ला होइन बडुवा सम्बन्धी त्यो कुरा अलिअलि नलेज राख्नु तपाईँहरूले होइन रिटर्नमा पनि पढिसकेको होला त्यो कुरा चाहिँ ख्याल गर्नु होला अनि त्यही हो मेनली चाहिँ तपाईँहरू आफ्नो अनुशासन एकदमै हुनुपर्छ त्यहाँ होइन किनकि अब जागिर खान गएको हो नि त अब एउटा अफिसर भेरी होइन जुनियर अफिसर भइसकेपछि तपाईँहरू चाहिँ त्यहाँ एकदमै आफ्नो अनुशासन त्यहाँ देखाउनु होला इन्टरभ्यूमा त्यो कुरा चाहिँ धेरै डिटरमाइन गर्छ यही नै थियो एकदम महत्त्वपूर्ण मोटामोटी रूपमा अब तपाईँहरूलाई कस्तो खाले क्वेसन सोध्छ त्यो क्वेसन चाहिँ अब ठ्याक्क अब तपाईँहरूले कसरी दिने त्यो सम्बन्धी मैले टप 5 सेक्रेट क्वेसन भनेर चाहिँ त्यो भिडियो बनाइसकेको छु त्यो भिडियोमा पनि हेर्नु होला कस्तो खाले क्वेसन सोध्छ होइन त्यस्तै खाले अब तपाईँहरूले त्यही क्वेसन सोध्छ भन्ने छैन त्यस्तै खाले प्रश्न सोध्ने हो त्यसमा चाहिँ कसरी तपाईँहरूले एन्सर दिने भन्ने बारेमा चाहिँ विशेष चर्चा रहेको छ त्यो भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ र नयाँ हुनुहुन्छ भने हाम्रो यस लोकसेवा क्याप्सुल युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला हामीले विशेष गरी नेपाल प्रहरी नेपाल आर्मी अनुसन्धान
देखि विभिन्न लोकसेवा परीक्षाहरूको अपडेट दिँदै आइरहेका छौँ र दिने क्रममा पनि छौँ। अब खुल्ने विज्ञापनको पनि तपाईँहरूलाई विशेष अपडेट दिनेछौँ भन्दै आज र अहिलेको महत्त्वपूर्ण विषयबाट वस्तुबाट म पनि बिदा हुन चाहे। हवस् त नमस्कार, जय नेपाल।